के तपाईँ पनि टेलिग्राम एयरड्रप बोट प्रयोग गरेर पैसा कमाउन चाहनुहुन्छ? यदि हो भने केही सेकेन्डमा तपाईँले यो ट्रिक सिक्नुहुनेछ। टेलिग्राम लगइन गरेर एयरड्रप बोटहरू खोज्नुहोस्। टेलिग्राम बोटको सूचीमा जानुहोस् र एयरड्रप शब्द लेख्नुहोस्। आउने लिस्टबाट केही विश्वसनीय बोट चयन गर्नुहोस्। अब बोटको निर्देशन अनुसार अर्डर पूरा गर्नुहोस्। यहाँ प्राय तपाईलाई टास्क पूरा गर्न भनिन्छ। टास्कमा ट्विट फलो गर्ने, शेयर गर्ने, टेलिग्राम च्यानलमा जोडिने लगायत हुने गर्छ। तपाईले बोटभित्र गरिने विभिन्न टास्कको लागि टोकन पाउनुहुनेछ। टोकनहरू तपाईको वालेटमा प्राप्त हुन्छन्। तपाईले प्राप्त गरेका टोकनहरूलाई विभिन्न एक्सचेन्ज मार्फत बेचेर मनज्ञ नगद आम्दानी गर्न सक्नुहुनेछ। धेरै एयरड्रपहरूमा भाग लिने प्रयास गर्नुहोस् र यो अवसरबाट अधिक नगद कमाउनुहोस्। डिस्क्रिप्सनमा दिएको लिङ्कबाट हामीसँग जोडिनुहोस्। यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्नुहोस्। थप यस्तै उपायहरूका लागि सब्स्क्राइब गर्नुहोस्।